हेलो एभ्रिवान, हजुरहरू सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आशा गर्दछु तपाईहरु सबैजना आरामै हुनुहुन्छ। हामीले कक्षा 2 को सामाजिक विषयबाट केही पाठहरू हेर्दै आइरहेका छौं। हामीले युनिट 4 यानी कि एकाइ 4 को पाठहरू हेरिरहेका छौं। हामीले एकाइ 4 मा जम्मा 3टा पाठहरू हेरिसकेका छौं। सुरुको पाठमा रहेको छ म्युचुअल हेल्प यानी कि आपसी सहयोग। दोस्रो पाठमा रहेको छ आवर कमन प्रपर्टी यानी कि हाम्रो साझा सम्पत्ति। तेस्रो पाठमा रहेको छ प्रोटेक्सन अफ पब्लिक प्रपर्टी सार्वजनिक सम्पत्तिको सुरक्षा। हामीले पाठ 1, पाठ 2 र पाठ 3 हेरिसक्यौं भने आज हामी पाठ 4 हेर्नेछौं। पाठ 4 मा रहेको छ ह्याबिट अफ वेटिङ फर टर्न। आज हामी चाहिँ पाठ 4 हेर्नेछौं। लेसन 4 मा रहेको छ ह्याबिट अफ वेटिङ फर टर्न अर्थात पालो पर्खने बानी। सुरुमा म तपाईहरुलाई एउटा प्रश्न गर्नेछु है। हाउ मेनी अफ यु वेट फर योर टर्न? तपाईहरु कति जना आफ्नो पालो पर्खनुहुन्छ? सोच्नुहोस् है। यो प्रश्नको उत्तर चाहिँ मलाई दिनु पर्दैन, तपाईहरु आफैलाई दिए हुन्छ। अब हामी पाठ हेर्नेछौं। ध्यान दिएर सुन्नुस् है। Sabina's house is in the mountain. One day she went to temple with her father. She saw people standing in a queue. They also joined in queue. At their turn, they worshipped and returned home. यो भनेको चाहिँ के हो भन्दाखेरि सबिनाको घर चाहिँ हिमालको छेउमा छ। एक दिन ऊ उसको बाबासँग मन्दिर गइन्। उसले मानिसहरू लाइनमा उभिएको देखिन्। त्यसपछि उनीहरू पनि लाइनमा उभिए। सबिना र सबिनाको बाबा पनि लाइनमा उभिनुभयो। उनीहरूको पालो आएपछि उनीहरूले पूजा गरेर घर फर्किए है। क्यू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लाइनमा उभिनु है। धेरै मानिसहरू छन् भने उनीहरू आफ्नो टर्न वाइज लाइनमा बस्छन् नि, त्यसलाई चाहिँ क्यू भनेर भनिन्छ। तपाईहरुले यो चित्रमा देख्न सक्नुहुन्छ। यो चित्रमा भएको केटीको नाम चाहिँ के हो त? सबिना हो। ऊ चाहिँ सबिना हो। एक दिन ऊ चाहिँ उसको बाबासँग मन्दिर जान्छ है। उले चाहिँ मन्दिरमा मान्छेहरू चाहिँ लाइनमा बसेको देख्छ। यो चित्रमा तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर मानिसहरू चाहिँ पूजा गर्नको लागि लाइनमा बसेका छन्। आफ्नो पालोमा उनीहरूले पूजा गरेका छन् है। यो अर्को चित्रमा पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर के छ त? वेटिङ इन क्यू है। सबैजना लाइनमा पूजा गर्नको लागि लाइनमा बसिरहेका छन्। हेर्ने हो भने है कुनै पनि चाडपर्व जस्तै कि तीज भयो, अनि त्यहाँदेखिको धेरै यस्तो चाडपर्वमा चाहिँ मानिसहरू मन्दिर जान्छन्। मन्दिरमा आफ्नो पालो कुर्छन् र पूजा गर्ने गर्छन्। शिवरात्रिमा पनि त्यस्तै गर्छन् है। जस्तै हामी हेर्न सक्छौं यहाँनिर हाम्रो यहाँ काठमाडौँमा चाहिँ पशुपतिनाथमा भयो, स्वयम्भूतिर भयो, त्यहाँनिर पनि भक्तजनहरू आएर चाहिँ यसरी लाइनमा बस्छन् र आफ्नो पालो आएपछि चाहिँ पूजा गर्छन् अनि घर फर्कने गर्छन्। Rambaran's uncle teaches in a school in Birganj. His father went to call him. There was a line of people for telephone. His father stood in the queue. He talked to him and come back. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रामबरणको अंकलले विद्यालयमा पढाउनु हुन्छ, जुन चाहिँ वीरगञ्जमा छ। रामबरणको बाबुले उसको अंकललाई कल गर्न भनेर जानुभयो। त्यहाँ मानिसहरू टेलिफोनको लागि लाइनमा थिए। उसको बाबु पनि लाइनमा उभिनु भयो। उसको बाबु फोनमा कुरा गरिसकेपछि फर्कनु भयो है। तपाईहरुले यो चित्रमा देख्नु भएको चाहिँ उ चाहिँ रामबरणको अंकल हो है। उहाँ चाहिँ वीरगञ्जमा एउटा स्कुलमा पढाउनुहुन्छ भनेपछि उहाँ चाहिँ टिचर हुनुहुन्छ है। शिक्षक, उहाँ चाहिँ एउटा शिक्षक हुनुहुन्छ। अनि उहाँ चाहिँ रामबरणको बाबा हो। उहाँले चाहिँ रामबरणको अंकललाई फोन गर्नु भनेर उहाँ चाहिँ जानुभयो र उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ फोन गर्ने ठाउँमा मानिसहरू धेरै लाइन लागेका थिए है। त्यहाँ पनि पालो पर्खनु पर्ने रहेछ। त्यसैले उहाँ पनि लाइनमा उभिनु भयो र उहाँको पालो आइसकेपछि उहाँले अंकललाई फोन गर्नुभयो र कुराकानी गरेपछि उहाँ घर फर्कनु भयो है। हामी हेर्न सक्छौं शहरतिर त यस्तो समस्या छैन, किनकि आजकल शहरतिर चाहिँ सबैको आफ्नो मोबाइल फोन हुन्छ, स्मार्टफोनहरू हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ आफ्नो नै फोनहरू प्रयोग गर्नुहुन्छ। तर हामी देख्न सक्छौं कतिपय अझै पनि विकास नभएको ठाउँहरूतिर जस्तैतिर गाउँहरूतिर हेर्न सक्छौं है। गाउँहरूतिर चाहिँ यस्तो समस्या हुन्छ है। यस्तै मानिसहरू लाइनमा लागेर फोन गर्नुपर्ने त्यस्तै हुन्छ है। तर शहरमा चाहिँ प्राय जसो यस्तै हुँदैन। अविकसित ठाउँहरूमा चाहिँ यस्तो हुन सक्छ।
There is only one tap in the village of Pasang. Villagers fetch water turnwise. Pasang was taking bath along with his mother there. In the meantime, Raju came to fetch water. He gave Raju to get water. After that, he took bath. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पासाङको गाउँमा एउटा मात्रै धारो छ। गाउँलेहरूले पालो पानी थाप्ने गर्छन्। पासाङ पनि उसको आमासँग त्यहाँ नुहाइरहेको थियो। बीचमा राजु पनि पानी थाप्न भनेर आयो र पासाङले उसलाई पानी थाप्न दियो अनि त्यसपछि ऊ नुहायो है। गाउँघरतिर चाहिँ एउटा मात्रै धारो हुन्छ है, सार्वजनिक धारो भयो, पब्लिक ट्याप है। त्यहाँनिर चाहिँ मानिसहरू पानी थाप्ने, नुहाउने, लुगा धुने सबै काम गर्ने गर्छन्। उनीहरू चाहिँ आफ्नो पालो कुरेर गर्ने गर्छन्। तर शहरतिर चाहिँ त्यस्तो हुँदैन, किनकि शहरतिर चाहिँ आफ्नै घरमा आफ्नो धाराहरू हुने गर्छ है। यो चित्रमा देख्नुहुन्छ, यो चित्र चाहिँ के हो त, पासाङको गाउँको धारोको चित्र हो। यहाँ चाहिँ मानिसहरू आफ्नो पालो कुरेर पानी थाप्ने गर्छन् है। कसैकोमा चाहिँ धारा हुन्छ, कसैकोमा चाहिँ यहाँनिर ह्यान्ड पम्पहरू हुन्छ है, कसैकोमा चाहिँ यहाँ के हुन्छ त, वेल, इनार अथवा कुवाहरू पनि हुने गर्छ। एकै ठाउँमा चाहिँ मानिसहरू नुहाउने काम गर्छन्, लुगा धुने काम गर्छन् है। गाई बस्तुहरूले यहाँ हेर्नु सक्नुहुन्छ पानी पनि खाइरहेको छ। यहाँ मानिसहरूले पानी भरिरहेको छ, यहाँ कोही लुगा पनि धोइरहेको छ है। हो, यस्तै हुन्छ है पब्लिक ट्यापहरू चाहिँ। यसरी चाहिँ हामीले हाम्रो पालो कुरेर पानी थाप्नु पर्छ। हामीले झै झगडा गर्नु हुँदैन, आफ्नो पालोमा मात्रै हामीले पालोमा पानी थाप्ने, लुगा धुने गर्नुपर्छ। Which places do we need to wait for our turn? हामीले चाहिँ कुन ठाउँमा आफ्नो पालो पर्खनु पर्छ भन्ने बारे हेर्नेछौँ। मैले हजुरहरूलाई अघि पनि स्टोरीको बारेमा भनिसकेँ। माथिको स्टोरीमा है टेम्पलमा कुर्नुपर्छ, मन्दिरमा है सबिनाले उसको बाबासँग मन्दिरमा कुरेको थियो है। टेलिफोन क्यू है, रामवरणको बाबाले उसको अङ्कललाई फोन गर्नुको लागि टेलिफोनको लाइनमा बस्नु भएको थियो, हामीले त्यो पनि हेरिसक्यौँ। तेस्रोमा रहेको छ ट्याप्स है। धारामा पासाङको भिलेजमा एउटा मात्रै धारो थियो। त्यहाँनिर मानिसहरू के गर्छ त, लाइनमा बसेर आफ्नो पालो पर्खेर पानी भर्ने, नुहाउने, कपडा धुने काम गर्थ्यो है। अब हामी चौथोमा हेर्नेछौँ के हो त, ब्याङ्कको बारेमा। ब्याङ्क भनेको तपाईँहरू सबैलाई थाहा होला। के रहेछ त ब्याङ्क भनेको, म पढेर सुनाउँछु है त। A bank is a financial institution where we deposit our money, make loans, exchange money, send money, etc. ब्याङ्क भनेको के रहेछ त, एउटा पैसा राख्ने ठाउँ रहेछ। त्यहाँनिर हामी पैसा जम्मा गर्न सक्छौँ, हामी लोन पनि लिन सक्छौँ है। लोन चाहिँ के भयो, लोन भनेको के हो त, ऋण लिन सक्छौँ। हामीले पैसाहरू पनि साट्न सक्छौँ। बाहिरको करेन्सीहरू भयो, अरू देशको पैसाहरू हामीले यहाँ ब्याङ्कमा साट्न सक्छौँ। सेन्ड मनी, पैसा पठाउन सक्छौँ, पैसा लिन सक्छौँ र अरू धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूको पनि मम्मी बाबाले ब्याङ्कमा पैसा राख्नु भएको होला, तपाईँहरूको फ्युचरको लागि भनेर जम्मा गर्नुभएको होला है। हेर्न सक्छौँ यहाँनिर के हो त, ब्याङ्कको काउन्टर है, क्यास काउन्टर भयो। यहाँनिर मानिसहरूले पैसा निकाल्न सक्छन्। यहाँ अर्कोमा नि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ काउन्टरमा दुईजना मानिसहरू छन् है, ब्याङ्कको कर्मचारीहरू। उहाँहरूले है कसैलाई पैसा पठाउनु छ, पैसा डिपोजिट गर्नु छ, यहाँ झिक्नु छ भने यहाँनिर उहाँहरूले मद्दत गर्नुहुन्छ। यहाँ अर्को चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ मनी एक्सचेन्ज है। यहाँनिर चाहिँ हामीले बाहिर कुनै देशको पैसाहरू हामीले यहाँनिर एक्सचेन्ज गर्न सक्छौँ। ब्याङ्कमा धेरैजना मानिसहरू आफ्नो काम गर्नको लागि आएको हुन्छ है, उनीहरू पैसा राख्न र आएको हुन्छन्। त्यही भएर हामीले चाहिँ ब्याङ्कमा जाँदाखेरि चाहिँ यसरी नै लाइनमा बसेर हाम्रो कामहरू गर्नुपर्छ। पाँचौँमा रहेको छ अटोमेटिक टेलर मसिन, यानि कि एटिएम है। एटिएम भनेको के हो त, तपाईँहरू कोहीलाई थाहा होला है, म पढेर सुनाउँछु है त। A machine that dispenses cash or performs other banking services when an account holder inserts a bank card. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एटिएम चाहिँ एउटा यस्तो मसिन हो जसले चाहिँ हामीलाई के गर्छ त, हाम्रो खातामा पैसा छ भने हामीले एटिएमबाट पैसा निकाल्न सक्छौँ। तर कतिखेर त जब हामीले हाम्रो एटिएम कार्ड एटिएम मसिनमा हाल्छौँ अनि पिन नम्बर हालिसकेपछि हामीलाई चाहिएको पैसा हामी निकाल्न सक्छौँ। तर हाम्रो खातामा भएको भन्दा धेरै पैसा चाहिँ हामी निकाल्न सक्दैनौँ। हाम्रो खातामा जति छ त्यति मात्रै हामी निकाल्न सक्छौँ है। ब्याङ्कमा कुनै बेला चाहिँ हामी सधैँ पैसा निकाल्न चाहिँ ब्याङ्कै जानुपर्छ भन्ने हुँदैन है। हाम्रो एटिएम कार्ड छ एटिएममा अनि हामीले पैसा हाम्रो अकाउन्टमा राखेका छौँ भने चाहिँ हामी एटिएमबाट पनि निकाल्न मिल्छ है।
हामीले एटीएममा पैसा निकाल्नु जाँदाखेरि कुनै बेला एटीएम खुल्ला त्यतिकै खाली हुन्छ, कुनै बेला त मान्छेहरूको भिड हुन्छ। मान्छेहरूको भिड भएको बेलामा चाहिँ हामीले चाहिँ क्यूमा यानि कि लाइनमा बसेर हाम्रो पालो पर्खेर पालो आइसकेपछि हामीले पैसा निकाल्न सक्छौँ। यो सुरुको चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मानिसहरू के गरेका छन् त लाइनमा बसेर उनीहरूले एटीएम मसिनको प्रयोग गरिरहेका छन्। र अर्को चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि त्यही गरिरहेका छन् है, मानिसहरू आफ्नो पालो कुरेर काम गरिरहेका छन्। छैटौँमा रहेको छ सुपरमार्केट है। सुपरमार्केट भनेको चाहिँ के हो त, त्यहाँनिर चाहिँ हामी के गर्न सक्छौँ, हामीले खानेकुराहरू किन्न सक्छौँ, लगाउने कुराहरू पनि भयो, किचनमा चाहिने सामानहरू पनि हामी किन्न सक्छौँ है। सुपरमार्केटमा चाहिँ हामी आफैले सामानहरू लिने र सामान लिइसकेपछि बिल तिर्ने बेलामा चाहिँ हामी लाइनमा बसेर बिल तिर्नुपर्छ है। हामी एक्लै छौँ भने त पेमेन्ट गर्दाखेरि लाइनमा बस्नु पर्दैन, तर त्यहाँनिर धेरै मानिसहरू छन् भने चाहिँ हामी यसरी नै क्यूमा बसेर पैसा तिर्नुपर्छ है। तर सुपरमार्केटमा धेरै मानिसहरू आउने गर्छन्, त्यही भएर हामीले आफ्नो पालो कुरेर पैसा तिर्ने गर्नुपर्छ। तपाईहरूले यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि मानिसहरू लाइनमा बसेका छन् र आफ्नो पालो कुरेर पैसाहरू तिरिरहेका छन्। सातौं रहेको छ बस स्टप है। वी शुड बी केयरफुल वाइल गेटिङ इनसाइड द बस। हामी बस चढ्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। वी शुड वेट फर आवर टर्न, इफ वी रस वी मे गेट इन्टु एन एक्सिडेन्ट है। हामी हाम्रो पालो कुरेर चाहिँ बसमा चढ्नुपर्छ। यदि हामी हतार गर्यौँ है, ठेलमेल गर्दै बसमा चढ्न खोज्यौँ भने चाहिँ हामीलाई चोट लाग्न सक्छ अथवा हाम्रो एक्सिडेन्ट पनि हुन सक्छ। त्यही भएर हामीले चाहिँ पालो कुर्नुपर्छ, बसमा चढ्दाखेरि एकदमै ध्यान दिनुपर्छ। यो सुरुको चित्रमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के हो त, स्कुल बस आइरहेको छ। यो चाहिँ बस स्टप। बस स्टपमा चाहिँ विद्यार्थीहरू चाहिँ उनीहरूको स्कुल बसलाई पर्खिरहेको छ है। उनीहरू पनि त लाइनमा बसिरहेका छन् है। हो, तपाईहरू पनि लाइनमा बसेर बस चढ्न पर्छ। यो अर्को चित्र पनि के को हो त, बस स्टपको नै हो। यहाँनिर पनि मानिसहरू लाइनमा बसिरहेका छन्। हामी स्कुल जाँदा होस्, स्कुल बसमा होस् अथवा अरू कुनै ठाउँ जाँदा होस्, हामी सधैँ के गर्नुपर्छ त, लाइनमा बस्नुपर्छ, आफ्नो पालो कुर्नुपर्छ र आफ्नो पालो आएपछि मात्रै हामी बसमा चढ्नुपर्छ। आठौं रहेको छ जब्स इन्टरभ्यू है। जागिर खाँदाखेरि हाम्रो इन्टरभ्यू लिने बेलामा पनि हामी चाहिँ हाम्रो पालो कुर्नुपर्छ, हामी लाइनमा बस्नुपर्छ। जबको इन्टरभ्यू दिँदाखेरि चाहिँ धेरैजना मानिसहरू हुन्छन् है, धेरैजना क्यान्डिडेटहरू हुन्छन्, उनीहरूको इन्टरभ्यू लिइन्छ अनि जो चाहिँ बेस्ट छन् उनीहरूलाई मात्रै सिलेक्ट गरिन्छ है। यो सुरुको चित्रमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जब इन्टरभ्यू भइरहेको छ है, अनि यहाँ मानिसहरू चाहिँ आफ्नो पालोमा बसिरहेको छन्। र अर्को चित्रमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर भित्र चाहिँ एकजना मानिसको इन्टरभ्यू भइरहेछ भने चाहिँ दुईजना चाहिँ बाहिर आफ्नो पालो पर्खिरहेका छन्। हामीले पनि यस्तै जब इन्टरभ्यूहरू दिँदाखेरि चाहिँ आफ्नो पालो कुर्नुपर्छ। हामीले चाहिँ यस्तो आफ्नो पालो कुरेनौँ भने चाहिँ त्यसलाई के भनिन्छ त, वेल म्यानर भनेर भनिँदैन, त्यसलाई चाहिँ एकदम नराम्रो बानी भनेर भनिन्छ। हामी चाहिँ जबको इन्टरभ्यूहरूतिर जाँदा होस् अथवा अरू कुनै ठाउँतिर जाँदा होस्, हामी चाहिँ डिसिप्लिनमा बस्नुपर्छ। अर्को रहेको छ गभर्मेन्टल अफिस यानि कि सरकारी कार्यालय। सरकारी कार्यालयमा पनि हामी चाहिँ लाइनमा बस्नुपर्छ है। सच एज के हो त, ट्याक्स अफिस, कर कार्यालय भयो, इलेक्ट्रिसिटी अफिस, खानेपानी विद्युतीय कार्यालय है, बत्तीको बिल तिर्ने ठाउँहरू भयो, ड्रिङ्किङ वाटर अफिस, खानेपानीको अफिसहरू भयो। यिनीहरूमा चाहिँ हामी जाँदाखेरि चाहिँ लाइनमा बस्नुपर्छ है। त्यहाँनिर थुप्रै मानिसहरू आइरहेका हुन्छन्, उनीहरूको बिल पे गर्न आएका हुन्छन्, त्यतिखेर चाहिँ हामी सबैजना लाइनमा बस्नुपर्छ। यो सुरुको चित्र चाहिँ ट्याक्स अफिसको हो, यानि कि कर कार्यालयको हो है। यहाँ चाहिँ मानिसहरू के गरेका छन्, आफ्नो पालोमा उनीहरूले कर तिरेर फर्किरहेका छन्। अर्को चित्र रहेको छ, यो चित्र चाहिँ के हो त, इलेक्ट्रिसिटी अफिसको होस् अथवा ड्रिङ्किङ वाटर अफिसको हो है। यहाँ चाहिँ मानिसहरू बिल पे गर्नको लागि चाहिँ लाइनमा बसेका छन्। हामीले कसैको पनि लाइन मिच्नु हुँदैन, हामी हाम्रो पालो कुरेर बस्नुपर्छ र हाम्रो पालो आएपछि हामीले हाम्रो काम गर्नुपर्छ र सकेपछि त्यहाँबाट हामी निस्किनुपर्छ। 10औंमा रहेको छ हस्पिटल्स है, अस्पतालतिर है। अस्पतालतिर पनि कति ठाउँमा चाहिँ हामीले टिकट लिँदा भयो अथवा डाक्टरको पालो कुर्दा भयो, हामी चाहिँ लाइनमा बस्नुपर्छ।
यो सुरुको चित्रमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर हस्पिटलको नाम रेजिस्टर गर्ने बेलामा है मानिसहरु के गरेका छन् त लाइनमा बसिरहेका छन्। उनीहरु लाइनमा बसेर आफ्नो नाम रेजिस्टर गरिरहेका छन्। अर्को चित्रमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर डाक्टरले चाहिँ के गरिरहेको छ त पेशेन्टलाई बोलाइरहेको छ है पालो पालो र सबैजना चाहिँ आफ्नो पालोमा कुरेर बसिरहेका छन्। कतिपय हस्पिटलतिर चाहिँ यस्तो प्याक हुँदैन, त्यति ठाउँहरुमा चाहिँ आफ्नो पालो आइहाल्छ, तर कति ठाउँहरुमा चाहिँ हामीले कुरेर बस्नुपर्छ है, कुर्नुपर्छ। अर्काको टर्नमा हामी जानु हुँदैन, उनीहरुको टर्नमा उनीहरु जान्छन् र हाम्रो टर्नमा चाहिँ हामी जानुपर्छ। Everybody should wait for your turn. It is a good habit. हामी सबैले हाम्रो पालो पर्खनु पर्छ र यो चाहिँ एकदमै राम्रो बानी हो। अब हामी समरी हेर्ने छौं है त। आज हामीले के पढ्यौ त हो त सरसर्ती फेरि हामी हेर्ने छौं। हामीले सुरुमा हेर्यौ शॉर्ट स्टोरी अफ हैबिट अफ वेटिङ फर योर टर्न। हामीले चाहिँ छोटो कथा पनि हेर्यौ है। कसको बारेमा कथा हेर्यौ? सबिनाको गाउँ बारेमा कथा हेर्यौ। सबिना केको बारेमा त उसको मन्दिरमा गएर लाइन लागेको बारेमा कथा हेर्यौ। अर्को रामबरणको अंकलको बारेमा हेर्यौ। उहाँलाई चाहिँ रामबरणको बाबाले चाहिँ टेलिफोनमा कल गर्नको लागि लाइन बस्नु भएको थियो। हामीले त्यो स्टोरी हेर्यौ। अर्को चाहिँ हामीले पासाङको गाउँको बारेमा हेर्यौ है। पासाङको गाउँमा चाहिँ एउटा मात्रै धारो थियो र त्यहाँ चाहिँ मानिसहरु पानी थाप्न चाहिँ लाइन लाग्नु पर्थ्यो, हो त पनि हेर्यौ। र अर्को हामीले के हेर्यौ त which places do we need to wait for our turn। हामीले कुन ठाउँमा चाहिँ हाम्रो पालो पर्खनु पर्छ भनेर पनि हेर्यौ। हामीले कुन ठाउँमा पर्खनु पर्दा रहेछ त टेम्पल भयो, मन्दिरतिर ट्याप्स, धारोतिर टेलिफोन लाइन, फोन गर्नको लागि लाइनमा बस्नु पर्दा रहेछ। हस्पिटलमा पनि हामी लाइनमा बस्नु पर्छ। बस स्टप है, बस स्टपमा पनि हामी लाइनमा बस्नु पर्छ। बैंक भयो, एटीएम, बैंक एटीएम तिर पनि हामी हाम्रो पालो पर्खनु पर्छ। सुपरमार्केट है, सुपरमार्केटमा सामानहरु किनिसकेपछि बिल पेमेन्ट गर्दाखेरि हामी लाइनमा बस्नुपर्छ। र अर्को चाहिँ गभर्नमेन्टल अफिस एसेक्ट्रा है, सरकारी कार्यालयहरु भयो, त्यहाँनिर पनि हामी चाहिँ लाइनमा बस्नुपर्छ है। आजको भिडियो म यति नै राख्दछु। आशा गर्दछु हजुरहरु सबैले यो पाठ राम्ररी बुझ्नुभयो। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरु सबैजना आफ्नो ख्याल राख्नुहोला र पढ्दै गर्नुहोला। यो भिडियो हेरेर साथ दिनु भएकोमा हजुरहरु सबैलाई धेरै धेरै धन्यवाद।